यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द म सुशील पाण्डे संघीय संसद र प्रदेश सभाको निर्वाचन आउनका लागि अब पुग्नपुग 5 महिना बाँकी छ तर यही समयमा सत्तारूढ दल भित्र मन्त्री परिवर्तन गर्ने दबाब आइरहेको ती दलका शीर्ष नेताहरू नै बताउन थाल्नु भएको छ आखिर यतिखेर प्रत्येक राजनीतिक दलहरूभित्र विशेष गरी सत्तारूढ राजनीतिक दलहरूभित्र किन मन्त्री परिवर्तन गर्ने दबाब आयो र केही दिन अगाडि नेकपा एकीकृत समाजवादीले नयाँ मन्त्रीहरूको नाम घोषणा गरेको थियो तथापि ती मन्त्रीहरूको अहिलेसम्म शपथ ग्रहण हुन सकेको छैन आखिर नेपालको राजनीतिमा यो मन्त्री परिवर्तनको पछिल्लो खेल के हो आज हामी यसै विषयमा कुराकानी गर्छौँ हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सांसद प्रस्तावित शहरी विकास मन्त्री मेटमणि चौधरी स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते मैले तपाईँलाई प्रस्तावित शहरी विकास मन्त्री भने गत 22 गते आइतबार मन्त्रीको नाममा आयो अब मन्त्री बन्नुभयो भनेर बधाई पनि खानुभयो होला दौरा सुरुवाल पनि सिलाएर राख्नुभयो होला होइन अहिलेसम्म लाउनु पाउनु भएको छैन के भयो यो भन्नुहोस् त नयाँ भयो दौरा सुरुवाल त सांसद भएपछि स्वाभाविक रूपमा रहने नै भयो अब यसलाई त के यो सामान्य कुरा नै होइन दोस्रो कुरो अब मन्त्री बन्ने बनाउने कुरा यो पार्टीले आवश्यकता महसुस गर्यो भने कायम पनि राख्न सक्छ र नयाँ मन्त्रीहरू पठाउन पनि सक्छ होइन सामान्यतया मन्त्रीहरूको नाम घोषणा भइसकेपछि त्यही साँझ अथवा धेरै ढिलोमा भोलिपल्ट शपथ ग्रहण भइसकिदियो होइन 22 गते आइतबार घोषणा भएको यहाँको नाम मन्त्रालय पाइसक्नु भएको छ शपथ ग्रहण गरेर कार्यभार सम्हाल्न पाउनु भएको छैन के भएको भने कि यसमा म दुईवटा कुरा यहाँसँग राख्छु एउटा जसपा पार्टीभित्र पनि मन्त्री चेन्जको लागि प्रेसर परेको र उहाँहरू मन्त्री नयाँ पठाउनको लागि तयारी पनि भएको तर गृह कार्य पुरा नभएको भएको कारणले हाम्रो अध्यक्षज्यूले अब हामीले पनि फेर्नै पर्नेछ र तपाईँहरूको सपोर्ट गराउने बित्तिकै झन् धेरै हामीलाई प्रेसर पर्छ पार्टीभित्र विग्रह विद्रोह पनि हुनसक्ने सम्भावना छ कम्तीमा हाम्रो पार्टी म्यानेज गर्ने कुरामा सहयोग गर्नुहोस् जसपाले त्यसो भन्यो जसपाले र लोसपा पनि सरकारमा आउने तयारी गरिरहेको ज्ञापन पत्र बुझाउन थालेको छ क्यारे भन्नाले उहाँहरू पनि आउनुहुन्छ ल्याउनु पनि पर्यो नि त र उहाँहरूले पनि एक दुई दिन मात्रै कुर्दिनुहोस् हामीलाई तयारी गर्न सजिलो हुन्छ र यसै गरी माओवादी साथीहरूलाई पनि त्यत्तिकै प्रेसर छ र काङ्ग्रेसमा पनि प्रेसर अहिले बढाएको छ त्यसैले सबैलाई एकैपटक गरौँ भनिसकेपछि हाम्रो अध्यक्ष कमरेड माधव नेपालले ल ठिकै छ नि त दुई दिन तिन दिन कुरेर के बिग्रिन्छ यदि एउटा पार्टीलाई व्यवस्थापन हुन्छ भने विद्रोह हुँदैन भने म यसलाई व्यवस्थापन गर्नको लागि सहयोग गर्छु भनेपछि यो अलि डिले भएको हो तपाईँले दुईवटा कुरा गर्नुभयो एउटा मन्त्री फेर्नै पर्ने तपाईँको दलभित्र पनि अन्य दलभित्र पनि दबाब आइरहेको छ भन्नुभयो एउटा कुरा चाहिँ होइन अनि अर्को कुरा चाहिँ तपाईँले अब अरूलाई पनि हामीले कुरेको भनिरहनु भएको छ दबाब आइरहेको भनिरहनु भएको छ होइन यतिखेर हेर्नुहोस् त सङ्घीय संसदको निर्वाचन आउन प्रदेश सभाको निर्वाचन आउन 5 महिना बाँकी छ त्यसपछि सरकार परिवर्तन हुने नै होला फेर्नै पर्ने कारण र दबाब आएको यो कारण के म प्रश्नसँग यहाँसँग बताउँछु हामी सरकारमा जाँदै गरेर अब एउटा खालको सहमति जस्तै भएको थियो ए हाम्रो पार्टीको मौखिक सहमति मौखिक भन्नाले सहमति निर्देशन पनि भएको थियो र भनिया पनि थियो साथीहरूलाई जो जो मन्त्री बन्नुभयो यो 6 महिनाको लागि हो 6 महिनापछि अर्को सेट जान्छ भन्ने कुरा त्यसै बेला पार्टीको अध्यक्ष कमलले गर्नुभएको थियो त्यतिखेर पनि तपाईँको नाम आएको थियो क्यारे मेरो नाम 6 महिनाको लागि भनेर थुम्थुमा आइहाले छ अहिले आएर बुझियो भन्नाले त्यसै बेला त्यही खालको निर्देशन गरिएको थियो र 6 महिना पुगिसकेपछि अब चेन्ज गर्नुपर्छ भन्ने प्रेसर त आउँछ नि त यो चाहिँ किन हुन्छ भनेर सोधेँ मैले अब तपाईँहरूको पुग्नु 6 महिना बाँकी छ होइन निर्वाचन भएपछि त अब सरकार परिवर्तन भइहाल्छ
नै यस्तो हुन्छ अब पार्टी भित्र सबै खालका साथीहरूलाई बराबरी अवसर उहाँहरू पनि त दिनु पर्यो नि त के गर्ने अवसर दिने भन्नाले कम्तीमा नयाँ मान्छेहरू पनि मन्त्री बन्ने अथवा पर्फर्मेन्स राम्रो प्रस्तुत गर्न सक्छ नि त सिक्नै लाग्छ नि त पाँच छ महिना त त्यो मन्त्रालयमा गएर होइन त्यो कस्तो रहेछ मन्त्रालय के काम गर्दो रहेछ कसरी काम हुँदै आएको रहेछ होइन सिक्ने लाग्छ कतिपय दायाँ बायाँ गर्नेलाई त सेटिङ मिलाउँदै लाग्छ यस्तो छ मैले धेरै ठाउँमा भने पनि छु अब त्यही आजभोलि पुरानो रेल पहिले चल्थ्यो घन्टामा 25 किलोमिटर मात्रै चल्थ्यो 18 किलोमिटर आज बुलेट ट्रेन आइसकेको छ त्यो 400-500 किलोमिटर 600 कुदिरहेको छ प्रति घन्टा भनेपछि तपाईँहरू चाहिँ बुलेट ट्रेन मान्छेले यदि क्यापेसिटी उसँग छ भने सिक्नको लागि टाइम लाग्दैन पर्फर्मेन्स सो गर्न अथवा देखाउन सम्बोधन गर्न समय लाग्दैन त्यसैले सिक्ने सिकाउने भन्दा पनि नयाँ मान्छे यदि ल्याइएन भने उसो भए शासन व्यवस्था किन ढाल्नु पर्यो किन अर्को व्यवस्था ल्याउनु पर्यो अहिले पनि रारा शासन व्यवस्थाका शासकहरूले कायम राखौँ न त अहिले नेकपा एकीकृत समाजवादीका जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको प्रदर्शनमा उहाँहरूको कार्यक्षमतामा केही समस्या आएर नयाँ परिवर्तन गर्न लागे हो होइन म त्यो भन्दैन मैले भने 6 महिनाको लागि पठाइएको थियो यो बाहेक अर्को कुनै तर्क होइन 6 महिनाको तर्क चाहिँ के त होइन 6 महिना अब अरू साथीहरू पनि एक खालको चान्सेस भनौँ अवसर भनौँ दिनुपर्छ भने मान्यता पनि होला र फेरि पार्टीले आफ्नै तरिकाले सोच्न पनि सक्छ नि त मन्त्री भन्ने चिज थाई चिज त होइन मन्त्री भन्ने चिज अस्थायी चिज हो पार्टी थाई चिज हो अब पार्टी त विघटन हुन्छ होइन निर्माण हुन्छ त्यसैले अरू साथीभाइहरूलाई अरू मान्यजीवहरूलाई पनि कम्तीमा उहाँहरूको पोर्टफोलियो त्यसपछि उहाँहरूले एक्सपिरियन्स गर्ने मौका त्यो खालको अवसर प्राप्त गर्ने उद्देश्य पनि होला जस्तो मलाई लाग्छ भनेपछि सत्तारूढ राजनीतिक दलले सबैले मन्त्री परिवर्तन गर्दैछन् त्यसो हो भने त्यो भनेर बुझौँ अब मलाई लाग्छ सबै राजनीतिक दलले त्यो ठाउँमा पुग्नुहुन्छ भनेपछि प्रधानमन्त्री बाहेक सबै फेरिन्छन् त्यो म भन्न सक्दिनँ तर प्रधानमन्त्री फेरिने कुरो होइन हाम्रो होइन त्यो त सम्भावना आइरहेको छ त हामीलाई त मलाई प्रधानमन्त्रीको अफर आयो तर म त्यो रेसमा कुद्दिनँ भन्ने कुरा पनि आइरहेको छ त्यस्तो कुरा अब कुन साइडबाट आएछ त्यो म भन्न सक्दैन तर र अरू मन्त्रीहरूको बारेमा पनि म भन्न सक्दिनँ तर एकीकृत समाजवादी पार्टीको हकमा चाहिँ मन्त्री टोटल सेट चेन्ज हुन्छ एकजना अपग्रेड कति दिनभित्र होला अस्ति हुन्छ भने मलाई लाग्छ भोलि नै होला जस्तो लाग्छ भोलि तपाईँको शपथ हुन्छ त होला भोलि भनेको 26 गते 26 गते बिहिबार हुन्छ क्यार तर ढिला भइरहेको कारण चाहिँ तपाईँले जे भन्नुभयो अब तपाईँको दलभित्र परिवर्तन गरेर अनि अरू दलले पनि बिस्तारै गरायो भने त के फरक पर्थ्यो त यसले के हुन्थ्यो भन्नु त होइन हामीले भनेको यही हो तर सँगै गरौँ भनेपछि त मान्नु पऱ्यो नि 5 दलीय अनि उहाँले तयारी गर्नुभएछ त भोलिको लागि चाहिँ सबैले अब मन्त्रीको नाम पठाउनु पर्यो मलाई लाग्छ जसपले गरेका छ जस्तो लाग्छ नाम पठाइसक्यो बालुवाटा पठाएको छैन होला तर ऊ तयारी गरिसकेको छ सम्भवतः आज बेलुकीसम्म या भोलि बिहान या 10 बजे 12 बजेभित्र डेला भोलि जसपले डेला अनि र अरू राजनीति लोसपले दिएन भने अब एकीकृत समाजवादी पार्टी र जसपा कई मन्त्रीहरूलाई मात्रै भए पनि सपोर्ट ग्रहण गराउने होला माओवादी केन्द्रले अनि माओवादीहरू त्यो ठाउँमा पुगेको छैन होला जस्तो लाग्छ मलाई अहिले पनि उहाँहरूको अझै 2-4 दिन लाग्ला अनि जसपालाई चाहिँ कसरी लोसपालाई चाहिँ कसरी भागभन्डा मिलाउने त अहिले नै अहिले त छ त्यो त प्रधानमन्त्रीको काम हो उहाँहरूसँग अब के कुरा भइरहेछ कतिवटा मन्त्रालय दिने मन्त्रालय अब डिभिजन गर्ने या के गर्ने त्यो पिएमले जान्ने कुरा हो मन्त्रालय नै टुक्राउनेतिर नि छ र ध्यान छैन होला अब 25 भन्दा धेरै त बनाउन सकिँदैन होइन 25 वटै मन्त्रालय छ तर पनि त्यसको व्यवस्थापन होला हुन्छ भनेपछि लोकतान्त्रिक समाजवादी पार्टी पनि अहिले सरकारमा आउँछ आउने मनोविज्ञान बनाएको छ अब बाहिर बसेर लागेन तार भनेर सरकारमा जान लागेर सिकारेको त्यो त उहाँलाई नै सोध्नु पर्छ त्यो म उहाँलाई नै सोधौँला ल त्यसो भए अब भोलिसम्ममा तपाईँ चाहिँ के सहरी विकास मन्त्री हो त्यो
त अब अहिलेसम्म पार्टीले त्यही सिफारिस गरेको छ. तपाईँले छानेको कि दलले सिफारिस गरे? होइन, पार्टीले सिफारिस गरेको. तपाईँको यसमा रुचि होइन? होइन, रुचि भन्दा पनि पार्टी, हामी पार्टीका कार्यकर्ता पार्टीले गरेको निर्णयलाई शिरोधारै गर्नु. तर होइन, तपाईँको रुचि तपाईँको त्यो सम्बन्धित मन्त्रालयको क्षमता दक्षता हेरेर पनि त मन्त्रालयको नेतृत्व सुम्पिने होला नि त, होइन र? होइन, त्यो अब पार्टीले त्यो खालको महसुस गर्यो, महसुस गरिसकेपछि मैले पनि मान्नुपर्छ. अहिले अब रामकुमारी झाँक्रेजी हुनुहुन्छ क्या अरे सहरी विकासमा, होइन, अब मेटमणि चौधरी सहरी विकास मन्त्री हुँदै गर्दा के फरक हुन्छ त जसपाकै दुई नेतामध्ये मन्त्रालय नेतृत्व परिवर्तन हुँदा, समाजवादीका दुई नेतामध्ये? आकाश र पत्तालको फरक त हुँदैन, किनकि अहिले बजेट प्रस्तुत भइसकेको छ. अब हामीले बजेट अन्तिम अवस्थामा छौँ, फेरि अब असारको 25 गतिभित्र टोटल्ली कार्यान्वयन गर्ने ठाउँमा हामी पुग्दैछौँ, पुग्ने अवस्थामा छौँ. त्यसैले बजेट कार्यान्वयन हुन नसकेकोमा कार्यान्वयन हुन बाँकी छ, अब त्यो विषयमा ध्यान पुग्ने नै भयो. दोस्रो कुरो, नयाँ बजेटको बारेमा त हामीले अब सबै प्रस्तुत भइसकेको छ, नयाँ योजना ल्याउन. यही कुरा आएको थियो नि त, अहिले बहालवाला मन्त्रीहरूले अहिले नयाँ बजेट आउँदा जसरी कुरा बुझिरहेका छन्, नयाँ मानिस ल्याएर राखिदिँदा कुरा बुझ्दैनन्, त्यसकारण बजेटको यो मुखमा नयाँ मन्त्रीहरू नल्याउँ भन्ने कुरा भयो. त्यसकारण तपाईँहरूको यो घोषणा भइसकेको मन्त्री पद पनि शपथ ग्रहण हुन नसक्या भन्ने कुरो आइरहेछ नि त बाहिर. होइन, त्यो त एक खालको तर्क होला, तर सांसद भइसकेपछि नबुझ्ने कुरा हुन्छ. सांसद भएपछि सबै बुझिन्छ भन्नाले ब्रिफिङ हुन्छ, ब्रिफिङ भइसकेपछि त बुझिन्छ नि त. अथवा धेरै 4-5 वर्ष भइसकेका छ मन्त्रालय नजिक रहेरै काम गरिया हुन्छ सांसद, त्यसरी बुझ्ने कुरा बुझिन्छ. र दोस्रो कुरो, जहाँसम्म जवाबदेहिताको कुरा, जवाब दिने कुरा छ, जवाब भन्ने चिज मन्त्रालयले तयार पार्ने चिज हो, यो संस्थागत गर्ने चिज हो. रोस्टरमा गएर मन्त्रीले पर्ने हो, जवाब दिने हो. मन्त्रालयले तयार पारेको उत्तर जवाब मन्त्रीले रोस्टरमा गएर पर्ने हो, सम्बन्धित मन्त्री नै पर्नुपर्छ भन्ने छैन, अर्कोले पनि जवाब दिए हुन्छ. भने अब नयाँ मन्त्रीहरू जाँदा पनि हुने त्यही हो, त्यही मन्त्रालयले पर्ने लेखेको तयार पारेकोले जवाब दिने हो, त्यही पर्ने हो. तर होइन, तपाईँहरूको 22 गते आइतबार नै शपथ ग्रहण हुँदै थियो, तर अहिले बहालवाला मन्त्रीहरू, त्यही समाजवादीकै मन्त्रीहरू पनि हार गुहार गरे, विभिन्न कारण र तर्क अघि हामीले भने जस्तो बजेटको यो मुखमा यसो नगरौँ भनेर गरिसकेपछि, अनि प्रधानमन्त्री चाहिँ उहाँहरूबाट यो कुराबाट विश्वस्त हुनुभयो, र अहिले तत्काल तपाईँहरूलाई मन्त्री पदमा शपथ नगराइएको हो भन्ने कुरो बाहिर आइरहेको छ नि त. होइन, यसमा प्रधानमन्त्रीको कुरा छैन, प्रधानमन्त्रीको रुचि नै छैन यसमा, चासो नै छैन, किनकि एउटा कोलेसन गभर्मेन्टभित्रको एउटा राजनीतिक दलले आफ्नो मन्त्रीलाई कायम राख्ने या फिर्ता बोलाउने, अर्को मन्त्री पठाउने, त्यो त सम्बन्धित राजनीतिक दलको हकको कुरा हो, उसको रुचिको विषय हो. तर पनि प्रधानमन्त्रीलाई सबै राजनीतिक दल, खास गरेर जसपाका साथीहरू, माओवादीका साथीहरू, यहाँ काङ्ग्रेसकै साथीहरू पनि सँगै गरौँ भनेपछि 2-3 दिन त अब मानदेऊ के बिग्रिन्छ भन्ने कुरा नै हो प्रधानमन्त्रीको. यसमा प्रधानमन्त्रीको रुचि होइन, सबै शीर्ष नेतृत्वहरूको बिचमा भएको सहमति हो. अहिलेका बहालवाला मन्त्रीज्यूहरूको नि सहमति हो त? होइन, होइन, बहालवाला मन्त्री त अब पहिले पनि हामी मन्त्री बनाउँदा पनि त अब सहमति उहाँहरूको अथवा असहमति हाम्रो थियो होला नि त, अरू अरू मान्छे साथीभाइहरूको पनि असहमति थियो होला, तर पनि मन्त्री त हुनुभयो नि त उहाँहरू. र फेरि एकीकृत समाजवादी पार्टी यस्तो पार्टी हो, हाम्रो माधव कुमार नेपाल अध्यक्ष, पार्टीको अध्यक्ष, यस्तो अध्यक्ष हुनुहुन्छ जो धेरै सिस्टमले पार्टी चलाउने प्रयास गरिराख्नु भएको छ. सचिवालयको बैठक बस्यो, सचिवालयको बैठकमा निर्णय भयो, त्यो निर्णय हुनुभन्दा अगाडि 4 मन्त्रीहरूले राखेर एक खालको भन्नुभएको छ, त्यसमध्ये किसान श्रेष्ठ, मान्य किसान श्रेष्ठ हुनुहुन्थ्यो. त्यसपछि बाँकी 3 मन्त्रीज्यूहरूले बोलाएर बसालेर निर्देशन गरेका कुरा पनि त होला नि, त्यसैले उहाँहरूले भनेर बताएर संसद भन्नाले सचिवालयको निर्णय भएर नाम बालुवाटारमा पठाइएको छ. तर उहाँहरूको गुनासो चाहिँ 6 महिनामा नि भएको छैन, हामीले हाम्रो प्रदर्शनै गर्न पाएनौँ क्षमता र दक्षताको,
भन्ने उहाँको गुनासो होइन अनि त्यो स्थितिले त नेताहरूलाई मन्त्री बनाइदियो अनि खालको असफल जस्तो बनाएर पठाइयो अहिले समग्र तपाईँहरूको दललाई अप्ठ्यारो पर्दैन भने होइन सफल असफल हुने कुरा भनेको अब छ महिना भनेको आठ महिना भनेको सफिसियन्ट टाइम हो हामीले यसलाई नेपालै बदलिने त होइन त होइन नि त एउटा मन्त्री भएर पोलिसी दिने हो त्यसले पोलिसी अथवालाई फ्रेमवर्कभित्र ढाल्ने हो त्यस कारणले यदि क्यापेसिटी अथवा क्यापेबल पर्सन हो भने उसले एक दिन दुई दिन हप्ता दिन दस दिन महिना दिनमा एक खालको छनक अथवा रौनक त निकाल्छ निकाले त त्यसैले अब उहाँहरू निकाल्नुभयो कि भएन अब यहाँहरूले नै विश्लेषण गर्ने कुरा हो तर आठ महिना भनेको सफिसियन्ट टाइम हो यति चाहिँ म भन्छु हुन्छ ल यो विशेष संवादको अर्को एउटा नयाँ संस्करण निरन्तर जारी रहनेछ हामीसँग रहनुहोला यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एकीकृत समाजवादीका नेता सांसद प्रस्तावित शहरी विकास मन्त्री मेटमणि चौधरीसँग ल अब तपाईँहरू मन्त्री बन्नुभयो भने अथवा तपाईँ मन्त्री बन्नुभयो भने छ महिना जति समय बाँकी छ निर्वाचन आउँछ होइन सङ्घीय प्रदेश सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन मङ्सिरमा मङ्सिरमा कि फागुनमा भन्ने विवाद त छ क्यारे तैपनि मङ्सिरमा गर्नुपर्ने हो कानुन त अहिले छ महिना जति नै का समय छैन अनि मन्त्री बनेर के गर्न सकिएला जस्तो लाग्छ त यो छ महिनाबिचमा एउटा व्यक्तिले चाहेर उसले कामको सुरुवात त गर्न सक्छ तर आमूल परिवर्तन गर्न सक्दैन आमूल परिवर्तन भनेको गभर्मेन्टले ल्याएको पोलिसीले मात्रै आमूल परिवर्तन गर्न सक्छ जसले मुलुकलाई लिडरसिप दिइरहेको छ उसको मनोविज्ञान उसको दृष्टिकोण उसको स्ट्रङ कमिटमेन्टले मात्रै मुलुक अगाडि जान सक्छ होइन बाहिर सुनिरहेका जनताको प्रश्न चाहिँ के हो भने अहिले भइरहेका मन्त्रीबाट जे जे काम भइरहेको छ त्यस्तै तपाईँहरूबाट हुने र त्योभन्दा पृथक नहुने हो भने होइन त्यहाँका सरकारवाला आम जनताले फरक महसुस नगर्ने हो भने नयाँ मन्त्रीको सेट कसका लागि किन लाने भन्ने प्रश्न चिया पसलमा भइरहेछ नि त यो जनताहरूको लेभलबाट हुने क्वेसन ठिक छ यहाँले पनि तिनै क्वेसनहरू राइज गरिराख्नु भएको छ यो एकदमै स्वागत योग्य कुरा हो तर चेन्ज भएका मन्त्रीहरूमध्ये कसै कसैले राम्रो पर्फर्मेन्स पनि त गर्न सक्छ नि त गर्न सक्छन् गर्छन् भन्ने सुनिश्चितता त भएन नि त होइन गर्न सक्छन् नि त त्यो त हेर्नु पऱ्यो नि त अब मै गर्छु त म कसरी भनौँ तर म सपोर्ट गरन पछाडिको पर्फर्मेन्स अथवा जनताहरूको समस्यालाई गुनासोलाई सम्बोधन गर्ने कुरा त त्यस बेला देखिएला नि त अब हिजो तपाईँको चाहिँ के छ योजना सहरी विकास मन्त्री भइसकेपछि अहिले होइन काठमाडौँको फोहोरकादेखि लिएर अनेक खालका समस्याहरू छन् तपाईँको मन्त्रालयसँग सिधै जोडिएका कुराहरू छन् होइन तपाईँकोसँग त्यस्तो कुनै योजना अथवा सिफारिस भइसकेपछि त्यो बारेमा केही सोच्न थाल्नु भएको छ कि अहिलेका मन्त्रीले गरेको भन्दा पृथक मैले गर्न सक्ने कामहरू म भएँ भने भन्ने त्यस्तो केही छ कि के छ मैले एउटा काम गर्छु जुन यो काठमाडौँ भ्यालीभित्रको फोहोरको समस्या छ यसलाई उठाएर बन्चरे डाँडामा लगेर थोपार्ने कुरा र त्यसको त्यहाँका जनताहरू अब्जेक्सन गर्ने कुरा नाराबाजी गर्ने कुरा विरोध गर्दाखेरि भ्यानमा कोच्ने कुरा जुन अहिलेसम्मको परम्परा छ म यसलाई समाप्त गर्छु कसरी सकिन्छ त्यो गर्न सम्भवतः अब धेरै न्यू टेक्नोलोजीहरूको डेभलप भइसकेको छ जुन फोहोर छ त्यो फोहोरलाई कुनै न कुनै तरिकाले कुहाएर हुन्छ या त्यसबाट कुनै चिज वस्तु निर्माण गरेर हुन्छ या केही गरेर हुन्छ मलाई चाहिँ धेरै टेक्नोलोजीहरू म त्यसै बेला भनौँला तर धेरै टेक्नोलोजीहरू बनिसकेको छ जुन टेक्नोलोजीको कारणले फोहोरलाई कुनै न कुनै चिजमा परिणत गर्न सक्छौँ हामी त्यसो धेरै मन्त्रीजीहरूले भन्नुभयो होइन र दोस्रो कुरो जे समस्या छ म सम्बन्धित सङ्घ संस्था व्यक्तिसँग डाइरेक्ट सरोकार राख्छु जस्तै यहाँका मेयर उपमेयर पनि म डाइनामिक इनर्जेटिक पर्सनहरू मान्छु इनोसेन्ट पर्सनहरू मान्छु एकदमै काम गर्नुपर्छ भन्ने भाव नभएको उहाँहरू अहिले बन्चरे डाँडामा अब त्यहाँ लाठीचार्ज भइरहेको छ अस्ट्रिका झानिया छ अहिलेको अवस्था अब काठमाडौँका नयाँ मेयरले प्रयास गरिराखे जस्तो देखिन्छ प्रयास मात्रै
सत प्रयास मात्रै त समस्याको समाधान होइन रहेछ होइन प्रयास गर्नु भएको छ अब उहाँहरुको पनि त गुनासो सुन्नु पर्यो नि त अब जबरजस्ती लाठी लगाएर समस्याको आजै अस्वीकार प्रहार भएको छ त्यहाँ म पनि हेरिराथे थाई समस्या त होइन नि त म यो चीजलाई पहिलो सम्बोधन गर्ने प्रयास गर्छु सम्भवत म मन्त्री भएको 15 दिन 1 महिना भित्र यसलाई थाई रूपमै सम्बोधन गर्ने कार्यमा लाग्छु काठमाडौँलाई एउटा सफा शहर मैले फेरि प्रश्न जोडेँ तपाईको सत प्रयास हुन सक्छ इमानदार प्रयास हुन सक्छ तर अब हेर्नुस् न मन्त्री भएपछि चाहिँ 1.5 महिना 2 महिना ब्रीफिङ सुन्ने माला लगाउने खादा लगाउने बधाई र शुभकामना खाँदा खाँदै जाँदो रहेछ बाकी 3 महिना त्यसमध्ये निर्वाचनको तयारी गर्न पर्यो हैन अनि आफूले आफ्नो मैले त्यसमा लाग्दैन रेगुलर माला लगाए राख्ने कुरा ब्रीफिङ सुन्नु पर्ने मलाई धेरै जरुरी नपर्ला अध्ययन आफै गरेपछि ब्रीफिङ त्यसमा त क्रस क्वेशन पो गर्ने हो त समस्याहरु कहाँ छ त्यो फाइन्ड आउट गर्ने फाइलहरुको पोजिसन के छ त्यो बुझ्ने त्यो त आफै पनि त बुझ्न सकिन्छ नि त क्वेशनहरु तयार पार्ने बुझ्ने मन्त्रालयबाट त्यसैले लामो समयसम्म दिक्क लाग्ने गरी 1 घण्टा 2 घण्टा ब्रीफिङ सुन्नु पर्ने समय छैन हामीसँग बुझ्नु भएको छ भने चाहिँ सम्बन्धित मन्त्रालय नै आफै पढ्नु पर्यो नि त आफै अध्ययन गर्नु पर्यो नि त लगभग 2-4 घण्टा पढेपछि कम्तीमा बुझ्ने सुरु त हुन्छ नि त रेगुलर ब्रीफिङ सुन्नु भन्दा त आफै अध्ययन गरेर आफै इन्क्वायरी गरेर अगाडि बढियो भने मलाई लाग्छ खादा लाउने कुरा रेगुलर ब्रीफिङ सुनिराख्नु पर्ने जरुरी छैन भनेपछि मन्त्री भएको 15 दिनभित्र काठमाडौँ उपत्यकाको फोहोरको समस्या समाधान गर्न सकिन्छ भन्ने यहाँलाई लाग्छ मलाई त्यस्तो लाग्छ त्यसको उपाय सूत्र यहाँसँग छ मसँग केही उपायहरू छ र दोस्रो कुरो म यो कोअर्डिनेसनको पार्टलाई धेरै स्ट्रङ बनाउँछु सबैलाई यो काममा परिचालन गर्छु यही त मै मात्रै गर्छु भन्ने भावनाले दृष्टिकोणले नै मुलुक बिग्रेछ हामी सबैले गरौँ सबैले लागौँ भनेपछि सबैले ओनरसिप गेन गर्न खोज्छ र ऊ आफैले लाग्छ तर आज जो मुख्य मान्छे हो म मात्रै गरेँ म मात्रै गर्छु म मात्रै क्रेडिट लिन्छु भन्न थालेपछि नै सबै बिग्रेछ जस्तै जुन ठाउँमा फोहोर फालिरहेछौँ हामीले त्यही ठाउँका जनताले समेत सहभागी बनाएर डिसिजन प्रक्रियामा भाग ल्याइयो भने अथवा उहाँहरूले पनि उभ्याइयो भने स्वयं उहाँहरूले नै सोल्युसन दिन सक्नुहुन्छ त्यस कारण उहाँहरूको लागि पनि केही गर्नुपर्ने होला त्यसैले भएको सरोकार राख्ने सबैलाई यो काममा लगाइयो भने समाधान निस्किन्छ र तपाईँ मन्त्रीको शपथ गरेको 15 दिनभित्र काठमाडौँको फोहोरको समस्याको समाधान निस्कन्छ अहिले त्यति बुझौँ जो जनताहरूले महसुस गर्छन् त अब तपाईँको दल नेकपा एकीकृत समाजवादी होइन तत्कालीन नेकपा त्यसपछि नेकपा एमाले त्यसपछि टुक्रिँदै बनेको थिक्रिँदै आएको भनौँ न सानो सानो चोइटिँदै गएको यसलाई टुक्रिया त के भनौँ चोइटिएको भन्छन् एक दुईजना आँप झर्या पनि कुरो आयो पहिला त झन् होइन स्थानीय तहको निर्वाचन पनि खासै राम्रो प्रदर्शन गर्न सकेन धोका भयो गठबन्धनमा ठुल्ठुलो धोका पाइयो भनेर भन्दै हिँड्नु भएको छ तपाईँको दलको अध्यक्षज्यू होइन त अब यही त अन्तिम बेला होला तपाईँहरूको राजनीतिको यो मन्त्री बन्ने यो गर्ने यो गर्ने होइन सङ्घीय संसदको निर्वाचन र खै अब प्रदेशतिर पनि खासै त्यो देखिया छैन उपस्थिति होइन ठिक छ यही हो होइन तपाईँको दल त बिस्तारै खिँदै खिँदै सकिन्छ भन्छन् नि त मान्छेहरू सही हो कुरा यो मान्छेहरूको आफ्नो दृष्टिकोण होला आफ्नो हेराइ होला तर तपाईँको दल यो राष्ट्रिय राजनीतिमा किन आवश्यक छ अहिले तर के हो भने अहिले नेपालको राजनीतिक दलहरू खास गरेर ठुला जस्तै नेकपा एमाले अराउन्ड 2/3 कम्युनिस्ट पार्टीको सरकारको नेतृत्व गरेका थियो र त्यही खालको सिट पनि थियो तर नेकपा एमाले मुलुकलाई नेतृत्व गर्न सकेन त्यो त हामी सबैले जगजाहिर छ दिएन भन्ने कुरो नै होइन देख्छौँ त्यसपछि नेपाली काङ्ग्रेस 15 सालदेखि कहिले बहुमत कहिले 2/3 ल्याउँदै आज यो ठाउँमा आइपुगेको छ तर काङ्ग्रेसको नेतृत्वबाट मुलुक समृद्ध भयो त अथवा मुलुकले संस्थागत रूपमा निकास पायो त त्यसपछि माओवादी पार्टी 64 सालमा आखिरमा 240 120 ठाउँमा चुनाव जित्यो पनि लगभग अराउन्ड बहुमतको पोजिसनमा नेतृत्व थुप्रै पटक गऱ्यो बाबुराम भट्टराई कमरेड प्रचण्ड धेरै
नेताले मुलुकको नेतृत्व गर्ने मौका पाउनुभयो। हरेक सरकारमा बरु एमाले र काङ्ग्रेस छैन होला, तर हरेक सरकारमा माओवादी पार्टीका मन्त्रीहरू सहभागी हुनुभयो। तर मुलुक त मुलुकप्रति जनताले अपेक्षा अथवा आशा या गर्न सक्छन् भन्ने मनोविज्ञान त बनेन। तर त्यही कङ्ग्रेस त्यही माओवादीसँग मिलेर तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, हामी छौँ। अनि त्यस कारणले एउटा निष्कर्ष के बन्दैछ भने, अब यी ठुला भनिने राजनीतिक दलहरू मुलुकको नेतृत्व गर्न सक्दैनन्, यसको लागि वैकल्पिक शक्तिको जरुरी छ। तपाईँहरू वैकल्पिक शक्ति त होइन, हामी वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गर्दैछौँ। कुनै बेला बिजेपी नेसनल उसमा केवल दुईवटा सिट मात्रै थियो, आज कन्टिन्यू दुईपटक चुनाव जितेर इन्डियाको नेतृत्व गरिरहेछ। आखिर मान्छेले त कल्पना त गरेका थिएन नि त। त्यसैले पार्टी ठुलो हुने सानो हुने कुरा अथवा एकीकृत समाजवादी पार्टी किन जरुरी यसको हो, मैले यसकै सान्दर्भिकता यसको औचित्य खोजेँ क्या। तपाईँको दलसँग त्यस्तो के छ जो अरू दलसँग छैन? सैद्धान्तिक हिसाबले व्यावहारिक हिसाबले के पृथकता महसुस गरिरहेका छन् जनताले? यति मात्रै भन्छु, साइकोलोजिकली यी तिनवटा राजनीतिक दलले अब मुलुकको लिडरसिप गर्न सक्थेनन्। त्यो ठाउँमा नेपाली समाजको मनोविज्ञान पुगेको छ, त्यसको विकल्प त तपाईँहरू होइन भनेपछि विकल्प त खोजिरहेछ नि त। त्यो त स्थानीय तहमा पनि बरु स्वतन्त्र उम्मेदवारहरूलाई जिताइदिए, तपाईँहरूलाई हराइदिए। होइन, हराएको जनताको अभिमतलाई त स्वीकार गर्नु पर्यो नि त। होइन, जनताको अभिमतलाई हामी स्वीकार गर्छौँ, त्यसका कारणहरू धेरै होला। जस्तै योभन्दा अगाडिको चुनाउमा, मेयरको चुनाउमा बालन शाहले 424 भोट ल्याएका थिए नि त, तर आज 5-6 हजार भोटले चुनाव हराए। 424 भोट ल्याउने ऊ हाम्रो धरानको हर्का मेयर साहब आज करिब 5-6 हजार भोटले लिड गरेर चुनाव जित्नुभयो। भनेपछि कुनै बेला जनताको अभिमत त्यो सम्बन्धित व्यक्ति दलहरूको अकर्मण्यताका कारणले स्वतन्त्र उम्मेदवारप्रति जनताको आकर्षण देखियो कतिपय ठाउँमा, कतिपय ठाउँमा आक्रोश पनि होला। यसमा त अरू एकीकृत समाजवादी पार्टी कमजोर हुनुमा कतिपय हाम्रो कारण पनि छ। 6-7 महिना 8 महिना भएको थियो, चुनाव चिन्ह नयाँ स्थापित थिएन, पार्टी स्थापित थिएन, सङ्गठन निर्माण भएको थिएन, अनेक अनेक कारणहरू छ। खोज्दै जान धेरै लामो लिस्ट भन्छ। त्यही त मान्छेहरू के भन्छन् भने, नेकपा एकीकृत समाजवादी अब यही पटक हो, सबै अहिलेका सांसदहरू अथवा नेताहरूलाई मन्त्री बनाइदिइहालौँ, अब भोलिसम्म आउने हो कि होइन अवसर, कम्तीमा जीवनभर पूर्व मन्त्री त भइन्छ भनेर तपाईँको दलभित्र सबैलाई मन्त्री बन्ने होड चल्याएको छ भन्ने कुरो छ नि, सही हो त्यो? एकीकृत समाजवादीमा मानौ चल्यो भने काङ्ग्रेसमा किन चलिरहेछ त, माओवादीमा किन चलिरहेछ त? त्यो त म उनीहरूलाई सोधिहाल्छु नि। होइन, माओवादीको माओवादीको पनि स्थिति उस्तै उस्तै हो। आखिरमा प्रेसर त परेछ नि त। ल, मानौ काङ्ग्रेस लार्जेस्ट पार्टी बन्ला रे, अनि काङ्ग्रेसभित्र पनि म्याक्सिमम आफू सांसद बनिन्छ कि बनिन्न भन्ने चिन्ता प्रत्येकलाई होला भोलि। भनेपछि यो प्रेसर त सबै राजनीतिक, यो प्रेसर चाहिँ किन सबैलाई मन्त्री बन्नै पर्या किन होला यतिखेर? के हुन्छ मन्त्री भन्दा भनिदिनुहोस् त। होइन, त्यो त मन्त्री बनेकै छैन, के हुन्छ कसरी भन्नु, तर यति हो, गाउँपालिकाको अध्यक्ष अथवा वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, अरू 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 हुँदै स्टेप स्टेप हुँदै मान्छे त उक्लिन चाहन्छ नि त। के का लागि? होइन, अब राजनीति के को लागि गर्ने त? जनताको सेवाको लागि हो भन्ने बुझ्दछौँ हामी सिधा साधा, तर त्यसो होइन रहेछ नि त। हजुरले क्वेसन गर्ने ठिक मान्ने हो भने, अब सांसद के को लागि भन्ने, मेयर के को जनताको सेवा गर्ने, यसो मन्त्री पनि जनताकै सेवा गर्नको लागि हो। तर मेटमणि चौधरी एउटा अहिले सांसदले एउटा नेता भएर, नेकपा एकीकृत समाजवादीका नेता भएर गर्न नसकेका काम मन्त्री भएपछि धेरै गर्न सकिन्छ नै, पोलिसी मेकिङमा भूमिका खेल्न सक्छ। त्यो त मन्त्री एउटा व्यक्तिले गर्ने होइन नि त, नीति निर्माण त समग्र, त्यहाँ त हेर्नुहोस् न, प्रत्येक राजनीतिक दलको एउटा सिद्धान्त त्यहाँ प्रक्षेपित हुनुपर्ने होला नि त, होइन र? त्यसपछि आफ्नो निर्वाचन क्षेत्र, आफ्नो अरू ठाउँमा अलि धेरै बजेट विनियोजन गर्न सक्छ, विकास निर्माणका काम। यो त ठिक भएन, यस्तो त गर्न मिल्दैन। आफ्नो तपाईँ त आफ्नो निर्वाचन क्षेत्रको मात्रै मन्त्री हो र सर? होइन, देशको मन्त्री हो नि। अनि एकदमै, अनि त हामीले त स्थानीय तहले गर्छन् छोडिदिनुहोस्, त्यो काममा चिन्ता नगर्नुहोस्, धेरै चाँडै कपाल फुल्छ।
जहाँ जे काम गर्ने हो त्यो गर्नु पऱ्यो कि अब यस्तो वडाको वडा त जे काम पनि आफै गरिदिने हेर्नुहोस् मेयरको काम पनि आफै गरिदिने आफू मन्त्री भएपछि आफ्नो निर्वाचन क्षेत्रमा बढी बजेट हालिदिने त्यो त मिलेन मिल्यो भन्नुहोस् त सांसद या मन्त्री भनेपछि अब हाम्रो अभ्यासमा अब विकास गर्ने कुरासँग पनि त चासो राख्छ नि त चासो राख्छ तर त्यो गलत अभ्यास हो क्या गलत अभ्यास अब के भनौँ अब निर्वाचनको बेला हामी विकास गर्छौँ भनेर जनतासँग भोट माग्छौँ हामी नीति बनाउँछौँ भनेर मात्रै त भन्दैनौँ अस्पताल बनाउँछौँ बाटो बनाउँछौँ कुलो बनाउँछौँ स्कुल बनाउँछौँ अरू बनाउँछौँ त्यसैले हामी केवल पोलिसी मेकर मात्रै नभइकन डेभलपर पनि हो विकास निर्माण गर्ने मान्छेहरू पनि हो यसरी बुझिदिन सजिलो होला हुन्छ म फेरि आउँछु यो विशेष संवादको अर्को एउटा नयाँ संस्करण निरन्तर जारी रहनेछ हामीसँग रहनु होला यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एकीकृत समाजवादीका नेता सांसद प्रस्तावित शहरी विकास मन्त्री मेटमणि चौधरीसँग ल चौधरीजी अब यो सरकारले त्यति धेरै राम्रो काम गरिराखेका छैन भन्ने आम बुझाइ छ र अब अहिलेको वर्तमान अन्य मन्त्रीहरूसँग पनि त्यति धेरै जनताले गरेको अपेक्षाअनुसार काम नभइरहेको परिस्थितिमा मेटमणि चौधरी मन्त्री बनेर सकिन किन खोज्दैछ आफ्नो छवि सक्याउन किन खोज्दैछ अब यो ठाउँ गर्न नसक्ने भने सकिने नै हो यदि गर्न सक्छ एउटाले जाहेर त हुँदैन फेरि पनि यो त एउटा टिम वर्क हो यस्तो टिम वर्कलाई लिडरसिप मन्त्रीले गर्नु पर्यो नि त आफ्नो मन्त्रालयसँग जोडिएका सबैलाई नेतृत्व गर्ने कुरा त मन्त्रीको हो सचिवलाई चलाउने डिजीलाई चलाउने त्यो भित्रका अन्य कर्मचारीहरूलाई चलाउने भनेपछि उसको क्षमतामा भर पर्ने कुरा हुन्छ तर मानिसहरूको बुझाइ के छ भने नि आम बुझाइ तपाईँ यसलाई असत्य साबित गरिदिनुहोस् पाँच छ महिनासम्म मन्त्री भइसकेपछि त्यही कम्तीमा 10-15 करोड कमाइन्छ अतिरिक्त आमदानी हुन्छ त्यसले भोलि निर्वाचन लड्न पुग्यो जीवन चल्यो त्यस कारण मान्छे एकचोटि मन्त्री हुन खोज्दछ जीवनमा भन्छन् कि सही हो त्यो आम बुझाइ गलत हो सही हो यसो त्यो मलाई थाहा छैन र मैले त्यो सोचे पनि छैन कल्पना पनि गरेको छैन मैले यति मात्रै सोचेको छु मैले मन्त्री बने भने कम्तीमा आउने समयको लागि मेटमणि चौधरी क्यापेबल पर्सन हो भन्ने जनताले महसुस गर्न सकुन् तर हेर्नुहोस् त्यो खालको एक्सन मेरो रहन्छ मन्त्री हुने बेलामा भइसकेपछि मेटमणि चौधरी एउटा हुँदैन क्या त्यहाँ थुप्रै यस्तो घेरा बनिसक्छ नि त्यो घेराका निमित्त तपाईँले गरिदिनुपर्छ त्यो समग्र जायज नाजायज सम्पूर्ण कामहरू अहिलेसम्म हामीले देखेको भोगेको महसुस गरेको चाहिँ त्यो मेटमणि चौधरी एउटा छैन त्यहाँ मेटमणि चौधरी त आवरण मात्र एउटा मोहरा मात्रै हो त्यहाँ यस्तो एउटा प्रकारको निर्माण हुन्छ जहाँ चाहिँ तपाईँका दलका कार्यकर्ताहरू तपाईँलाई हिजो सहयोग गरेका के गरेका भोलि गर्ने सबैको एउटा यस्तो खालको गिरोह बन्छ जसले मेटमणि चौधरीलाई चलाउँछ मैले एउटा उदाहरण मात्रै दिएको यस्तै भइरहेको छ अन्त पनि अरूको सवालमा होइन यस्तो छ तर त्यो अनेक घेराबाट निस्किन सक्ने खुबी पनि हुनुपर्छ त्यो खुबी यहाँसँग छ मलाई लाग्छ म त्यो खुबी राख्छु त्यो त प्रेजेन्टेसन या पर्फर्मेन्स त्यसै बेला देखिने कुरा हो तर त्यो हिम्मत चाहिँ म राख्छु त्यो अपेक्षा मैले राखेको छु भनेपछि यो समयमा तपाईँ मन्त्री भएर केही एउटा राम्रो प्रभावकारी प्रदर्शन गरेर समग्र पार्टीलाई पनि राम्रै हुन्छ भोलिको निर्वाचनमा भनेर आफ्नो दलका अध्यक्षलाई विश्वस्त पार्नु भएको छ अनि मैले अध्यक्षज्यूलाई अध्यक्षज्यूले नै मलाई सिफारिस गर्नुभयो अब मैले त विश्वस्त त कसरी पार्नु अब यसमा सचिवालयका कमरेडहरू जो हाम्रो पार्टीको शीर्ष नेतृत्व हो उहाँहरूले गरेको निर्णय अब सम्भवतः विश्वास मान्नु भए होला उहाँहरूको विश्वासमा विश्वासघातमा गर्दैन अब के लाग्छ त प्रदेश सांसद सङ्घीय संसदको निर्वाचनमा चाहिँ कस्तो खालको प्रदर्शन गर्ला दलले भन्ने यहाँहरूलाई लाग्छ र विशेष गरी अब अहिले मङ्सिरमा निर्वाचन गर्ने कि फागुनमा भन्ने पनि छ तपाईँको दललाई त अलिक ढिलो निर्वाचन गर्दा फाइदा हुन्छ होला होइन यस्तो छ अब यो स्थानीय चुनाव नै हामीलाई 2-3 महिना मात्रै पर सार्दा पनि हामीले राम्रो एचिभमेन्ट गर्न सक्थ्यौँ किन र 2-3 महिना के पुगेन किनकि
कमिटी नै बनेको थिएन हामीले आफ्ना नेताहरूलाई स्थापित गर्नै सकेका थिएनौँ पार्टी स्थापित थिएन त्यसैले सकभर अब फाल्गुनमै चुनाव भइदियो भने जुन मङ्सिरमा हुने जति तयारी छ त्योभन्दा राम्रो तयारी टाइम पिरियडको हिसाबले राम्रो तयारी गर्ने मौका हामी पाउँछौँ तपाईँको दललाई चाहिँ हाम्रो फाल्गुनमा गर्दा फाइदा हुन्छ तर अनि राष्ट्रलाई चाहिँ तर राष्ट्रलाई जस्तै फाल्गुन हामीले मङ्सिर 21 गते चुनाव भयो हो तर हाम्रो सपोर्ट गर्न भनेको फाल्गुन 20 गते भएको 21 गते भएको छ भन्नाले पुष माघ फाल्गुन ठिक 3 महिना अब हामीले खासमा सपोर्ट गर्न 25, 26, 28, 29 गतेतिर गर्नुपर्ने थियो तर फाल्गुन 21 गते हामीले गऱ्यौँ त्यसैले हामीले निर्वाचित भएको फाल्गुन 24 ए मङ्सिर 24 मान्ने या फाल्गुन 21 गते मान्ने यो संवैधानिक रूपमा व्यवस्था छैन त्यसैले अब संविधानविदहरू अब छलफलमा जुट्नु भएको छ हामीले हाम्रो जुन कानुन छ कानुनको म्याक्सिमम् सम्मान त गर्नै पर्छ कानुनले जे भन्छ यदि फाल्गुनको 21 गते चुनाव गर्न मिल्छ भन्यो भने या निर्वाचित भएको भन्यो भने फाल्गुन 21 गते चुनाव गर्ने यदि मङ्सिर गर्दा दललाई नै फाइदा छ होइन त्यो हामीलाई ठिक हुन्छ तर मङ्सिर 21 गते नै निर्वाचित भएको मानिने या ठानिने हो भने मङ्सिर 21 गते चुनाव गरौँ तर मुलुकको संविधान मुलुकको कानुन मर्नु भएन यो कामयाबी हुनुपर्छ यसको सम्मान हुनुपर्छ त्यसै जहिले चुनाव भए पनि हुन्छ मङ्सिर या फाल्गुनमा फाल्गुनमै गरौँ भन्ने जोडबल चाहिँ तपाईँको दलले गरिराखेको छ मैले अब फाइदा हामीलाई यो हुन्छ भन्दाखेरि त अब प्रस्ताव त्यस्तो पनि हुनसक्छ छलफल त्यो तरिकाले जान सक्छ सम्भावना चाहिँ के देख्नुहुन्छ चुनाव चाहिँ कहिले मङ्सिरमा होला कि फाल्गुनमा होला प्रधानमन्त्रीज्यूले मङ्सिरमै रुचि राखिराख्नु भएको छ अब क्याबिनेट निर्णय गर्ने हो क्याबिनेट भन्ने बित्तिकै फेरि हाम्रो संसदीय प्रणालीमा प्रधानमन्त्रीले जे प्रस्ताव गर्नुहुन्छ त्यो नै निर्णय हुने भएको कारणले सम्भवतः मङ्सिर 21 तर सरकारै परिवर्तन हुन्छ भन्ने हल्लाहरू छन् सरकार त हामीले कल्पना गरेका छैनौँ कल्पना गर्नु हुँदैन हामीले किनकि धेरै मेहनत गरेर हामीले सरकार बनाएको छौँ केही उद्देश्य प्राप्तिको लागि सरकार बनाएको छ त्यो उद्देश्य प्राप्ति नहुँदै सरकार चेन्ज गर्ने कुरा सम्भावना छैन तर कुरो आइरहेछ नि त अघि पनि मैले भनेको थिएँ होइन राजनीतिक शीर्ष नेताहरू अहिले मलाई प्रधानमन्त्रीको अफर आइसकेको छ विशेष गरी नेकपा एमाले त्यो खालको गठबन्धन बनाउनका निमित्त त्यो सत्ता घटक बनाउनका निमित्त प्रयास भइराखेको छ भन्ने कुरो छ नि त होइन तपाईँको दलको अध्यक्षलाई पनि आउन सक्छ प्रधानमन्त्रीको अफर अनि यसमा के रहेछ भने जुन बेला नेकपा एमाले स्थानीय निर्वाचनमा हार बेहोर्यो हार बेहोरिसकेपछि उसले किन हार बेहोर्नु पर्यो भने हार त बेहोरे कसरी भनेर ठुलो दोस्रो ठुलो दल होइनै छ तपाईँहरूले गठबन्धन गरेर पनि अब धेरै खासै फरक त के छ भने यस्तो 70% ल्याउँछौँ भन्थ्यो नि त 300 वरिपरि स्थानीय पालिका थियो नि त आज 200 झरेको छ अपेक्षा 70 लोकप्रिय मत हामीसँगै छ भन्ने विश्लेषण छ उहाँहरूको होइन त्यो त बेठिक कुरा हो त्यसैले उहाँहरूले कमरेड प्रचण्ड कहाँ ईश्वर कमरेड उपायले चाहिँ ईश्वर पोखरेल र कमल शङ्कर पोखरेल गएर प्रस्ताव गर्नुभएको रहेछ अब त्यसैले आधार बनाएर के प्रस्ताव गर्नुभएछ होइन प्रधानमन्त्री बन्नुहोस् वाम गठबन्धन गरौँ कसलाई दिएछ वामगढसम्म प्रचण्ड कमलसँग यो खालको प्रस्ताव गर्नुभयो उहाँहरू त्यसपछि माधव नेपालसँग पनि मलाई लाग्छ दोस्रो या तेस्रो लेयरका मान्छेहरू कुनै न कुनै तरिकाले केपी ओलीको सन्देश भनेर वाम गठबन्धन गरौँ र तपाईँ नै हुनुहोस् भनेर भनेको हुनुपर्छ माधव नेपाललाई भनेको हुनुपर्छ यसको अरू धेरै कारण होइन बनाउनको लागि नभएर पाँच दलीय गठबन्धनलाई विभाजन गर्नको लागि अब केपी ओली त एक दिनमा 12-15 प्रधानमन्त्री बनाउने मान्छे हुन् नि जसरी आज त 2 मात्रै भन्नुभएको छ त्यो बनाउने उद्देश्यभन्दा पनि विभाजन गर्ने उद्देश्यको साथ यस्तो प्रस्ताव गरिएको हुनसक्छ तर इतिहासले त के भन्छ भने यस्तो खालको प्रलोभनमा धेरैचोटि फँसेर सत्ता गठबन्धन बनेको छ र भत्केको छ राष्ट्रको आवश्यकताको आधारमा नभइकन व्यक्तिगत स्वार्थको आधारमा भएको छ तर यसको यसको पुनरावृत्ति हुनसक्छ भने अहिलेको सरकार चाहिँ हामीले राष्ट्रिय आवश्यकता महसुस गरेर यो सरकार निर्माण गरेको छौँ
जब नेपालको संसदीय प्रणालीमाथि तरवार झुन्डिन थाल्यो, पटक पटक प्रतिनिधि सभा विघटन हुन थाल्यो, संविधान नमान्ने कुरा हुन थाल्यो, अनि हामी सबै राजनीतिक दलहरू एकपटकलाई फेरि पनि यो मुलुकको संविधान कानुनलाई जोगाउनको लागि, यसको रक्षाको लागि सरकार बनाउनु पर्छ भनेर लागेर पाँच दलले गठबन्धन हामीले बनाएको हो। त्यसैले गठबन्धन तोडिँदैछ र वाम गठबन्धन एक हिसाबको वाम गठबन्धन बन्छ आउँदो सङ्घीय संसद र प्रदेशसभाको निर्वाचनमा भन्छन् नि त जानकारहरू। होइन, यो तपाईँले कल्पना पनि नगर्नुहोस्, केपी ओली रहँदासम्म न कम्युनिस्टहरूको बिचमा एकता हुन्छ न लोकतान्त्रिक र केपी ओलीको बिचमा गठबन्धन हुन्छ। कुरो व्यक्तिको हो र भने कुरो तपाईँहरूको सिद्धान्तको होइन, गठबन्धन के को आधारमा हुने, सिद्धान्तको आधारमा हुने होला हो। तर नेकपा एमाले पार्टी कुन सिद्धान्तमा अगाडि बढेछ त्यो प्रश्न त यहाँलाई सोद्धा पनि होला होइन। न कुनै सिद्धान्त छ, कुनै निर्णय गर्नु पऱ्यो भने केपी ओलीले आफ्नो खल्तीबाट कागज निकाल्छन्, खर पर्छन्, निर्णय यही हो भनेर घोषणा गर्छन्। प्रणाली न सिद्धान्त न दर्शन न कुनै नीति न कार्यक्रम। यो प्रश्नको ऐना त यहाँको दललाई देखाइदिए पनि त होला फेरि होइन। हामीले माधवजीले पनि त अस्ति नामहरू त खै तपाईँहरूको नामहरू खल्तीबाट झिके जस्तो कुरा आयो। सचिवालयको बैठक बस्यो, सचिवालयले एकमतले निर्णय गर्यो, सर्वसम्मत निर्णय गर्यो, सर्वसम्मत निर्णय गरिसकेपछि त्यहीबाट कसैलाई जिम्मा लगाइयो नाम बालवटार पुर्याइदिने भनेर। त्यसैले माधव कौडले आफ्नो खल्तीबाट भन्दा पनि सामूहिक रूपमा गरेको निर्णयलाई कार्यान्वयन गराउनुभयो, कार्यान्वयन गर्नको लागि चिठी लेख्नुभयो कार्यालयबाट। त्यसैले केपी ओली र माधव कुमार नेपालको बिचमा त धेरै ठुलो भिन्नता छ सङ्गठन चलाउने विषयमा। त्यो त होइन, समाजवादीको नयाँ मन्त्रीको प्रस्ताव रोकिएको रोकै हुने स्थिति पनि छ भन्छन् नि मान्छेहरू। होइन, मान्छेले अनुमान गर्ने कुरा हो। अब पहिलो दिन भएन, नभएपछि अब फेरि के र्युमर फैल्यो अनि मान्छेले त अनुमान गरिहाल्छन् त, अब हुन्न भन्ने कुरा भन्छन्, यो खारेज भयो भन्छन्, होइन यो अब गयो चुनावसम्म भन्छन्। तर यो त अनेक कल्पना त गर्न पाइयो नि त। त्यसो भयो भने त यहाँहरू त फेरि जिल्लै होइन, त्यस्तो त नहोला। निर्णय कार्यान्वयन हुँदैन भने त पार्टी किन बन्नु पऱ्यो, पार्टीले निर्णय किन गर्नु पऱ्यो? निर्णय परिवर्तन पनि त हुन्छ नि। निर्णय परिवर्तन अरू अरू विषयमा हुन्छ होला, तर यो विषयमा हुँदैन। अब आगामी निर्वाचन चाहिँ मेटमणि चौधरी के प्रत्यक्षमा लड्ने कि अब मन्त्री भइराखेको अवस्था हुन्छ समानुपातिकमा बस्ने त अहिलेको योजना अनुसार चाहिँ? होइन, मैले प्रत्यक्षमै चुनाव लड्छु। एकीकृत समाजवादी पार्टी एक्लै भए पनि चुनाव लड्ने मेटमरी लड्न त सकिहालिन्छ, जित्न पो सकिन्न। होइन, तपाईँ हेर्नुहोस् न त, कति सिट गठबन्धन भयो, कति सिट आउँछ भन्नुहोस् त तपाईँको। होइन, सिट त म यहाँ ठाउँमा त कसरी डिक्लेयर गरौँ, तै पनि एउटा आन्दोलन राम्रो हुन्छ सबै कुरा। गठबन्धन बन्यो भने राम्रो हुन्छ होइन, एक गठबन्धनले मत हाल्ला। होइन, गठबन्धन गरेर सबैलाई फाइदा हुन्छ नि, एकले अर्कोलाई 2000 भोटले चुनाव हार्ने ठाउँमा एकीकृत समाजवादी पार्टीको 2000 भोट थपियो भने त चुनाव जितिएला नि त। कुनै ठाउँ 15,000 कसैको भोट थपिएला, कुनै ठाउँमा 200 भोट थपिएला, कुनै ठाउँ 500 भोट थपिएला, 500-200 भोट हार्ने ठाउँमा त्यो भोट थपिँदा चुनाव त जितिन्छ नि त। कुनै ठाउँमा समाजवादीले जित्ला, कुनै ठाउँमा जसपा जित्ला, कुनै ठाउँ काङ्ग्रेस जित्ला, कुनै ठाउँ माओवादी जित्ला। त्यही त, चुनाव जित्ने भनेको जनताको मन जितेर होइन रहेछ, अङ्कगणितीय हिसाब किताब र तलमाथि पारेर रहेछ है। मान्छेको मन नजितिकन त अङ्कगणित कसरी आउँछ? त्यसैले एक्लै त्यो दललाई हिम्मत छैन कि हामी यति राम्रो काम गर्दै आयौँ, यो मुलुकलाई यो योगदान गरेका छौँ र भविष्यमा पनि हाम्रो कार्ययोजना यो छन्, त्यस कारण जनताले हामीलाई मत दिन्छन् भन्ने कसैको पनि देखिएन क्या त्यो। अहिले सबैमा के देखियो भने अङ्कगणितीय हिसाब किताब गऱ्यो, गठबन्धन भयो भने अहिले यहाँले भनिहाल्नु भयो 2000 मत कमले हारिन्थ्यो होला, 2000 मत थपेपछि जितिन्छ, यही मात्रै विश्लेषण हुने गरेको छ कि हाम्रो कस्तो राजनीति है, हामी केवल आगामी निर्वाचनभन्दा पर सोच्नै सक्दै सक्दैनौँ के भयो यस्तो। होइन, यस्तो बहुमतीय चुनावी प्रणाली, चुनाव प्रणाली या निर्वाचन प्रणाली को कुरा गरिसकेपछि आफूले सबैभन्दा धेरै मत कसरी ल्याउने ध्यान त उता पुग्यो, अरूभन्दा धेरै मत, अल्पमतकै त हुन्छ नि यहाँ त, अल्पमतकै हुन्छ। तर मेरो निर्वाचनमा चाहिँ म
टोटल सदर भोटको 53% भोट ल्याथे त्यो त पहिलाको कुरो हो इतिहासको हो तपाईले भनेको होइन अहिले पनि राम्रो रेशियोमा फरक हुन्छ त्यसले बहुमतमै चुनावमा जित्छु यति यति भन्दा हुन्छ एउटा उहाँको त व्यक्तिगत कुरा मात्रै हो यहाँले एउटा जित्यो त भएन समाजवादी पार्टी त बन्दैन हैन चुनाव त धेरैले जितौला नि त त्यसको लागि मन्त्री हुनु परेको छ सरकारमा जानु परेको छ किनभने संसाधनको दुरुपयोग गर्दा रहेछ नि त हैन हिजो स्थानीय तहको निर्वाचनमा पनि आयो नि तत्कालीन हिमालयले त दोषै लगायो संसाधनको दुरुपयोग गर्यो धाँधली गरेर हामीलाई दोस्रो बनायो भनिराखेको छ भने सरकारमा बस्न पाउँदा फाइदा हुँदो रहेछ निर्वाचनमा पनि हो फाइदा बेफाइदा भन्दा पनि अब जे होस् नेपालको यो जुन कल्चर छ यो कल्चरले मुलुकले समृद्ध कसरी होला भनेर म भन्न सक्दिनँ है तर अहिले पनि नेपालको जुन हाम्रो पोलिटिकल लिडरहरूको जुन साइकोलोजी छ अहिलेसम्म अब यो तरिकाले मुलुक बन्नलाई अलि अप्ठ्यारो छ तर तरिका तपाईँहरूको यो फेरिनेवाला छैन तर पनि हामी जस्ता युवाहरू अब नयाँ दृष्टिकोणको साथ अगाडि बढेनौँ भने अथवा लोभ लालच परिवार व्यक्तिभन्दा माथि उठेनौँ भने मुलुक बन्न चाहिँ गाह्रो छ मुलुक बन्दैन त अहिले हामी यही तरिकाबाट बन्दैन भनिरहेका छौँ तरिका फेर्नु पऱ्यो शैली फेर्नु पऱ्यो भनिरहेका छौँ हाम्रो मनोविज्ञान हाम्रो मनोविज्ञान हाम्रा दृष्टिकोणहरू हाम्रा चिन्तनहरू फेर्नुपर्छ फेरिनुपर्छ योभन्दा अझ समृद्ध बन्नुपर्ने जरुरी छ जरुरी त छ त त्यो हुनेवाला छैन अन्तमा ल हुन्छ त फेरिन्छ शैली संस्कार प्रवृत्ति फेरिएर फेरिन्छ अझै यो निकै माथि घुस भ्रष्टाचार बदमासी दबदबा धेरै माथि पुगिसकेको छ अब यही भित्रबाट धेरै मान्छेहरू जन्मिँदैछन् अहिलेसम्म घुस खाने कुरो ठिकै हो भन्ने बुझाइ छ नि त मान्छेहरूको नेता भनेपछि घुस खानै पर्छ भन्ने यसले नैतिक रूपमा बुझिदिइरहेछ नि त त्यसैले घुस खाने कुरा बेठिक हो यो राष्ट्र हित विपरीत कुरा हो यस्ता मान्छेलाई झुन्ड्याउनु पर्छ अथवा बहिष्कार गर्नुपर्छ अथवा समाजमा कुनै स्पेस दिनु हुँदैन यो मनोविज्ञान नबन्दासम्म राम्रो लिडरसिप मुलुकले पाउँदैन त्यसको लागि विद्रोहको सुरुवात भएको छ ल अब कार्यक्रमको अन्त्यमा छौँ अन्तमा प्रस्तावित सहरी विकास मन्त्रीलाई के भन्नु छ नै त्यस्तो केही छैन जनतालाई अब जनताहरूलाई म फाइनल्ली के भन्न चाहन्छु भने मुलुकप्रति मुलुक निर्माण गर्ने कुरामा केवल एउटा नेता एउटा नेतृत्वभन्दा पनि समग्र जनताहरू हामी जुटौँ सबै जनताहरू कुनै न कुनै ठाउँबाट हामी योगदान गरौँ नभए जनताहरू पनि चुनाव आउँदा घुस खाने कुराका कल्पना गर्ने पैसा असुल गर्ने कुराका कल्पना गर्ने र नेताहरू पनि चुनावको बेला खर्च गर्ने त्यसपछि असुल गर्ने कुरा यो दुईटै चिज बन्द गरौँ राम्रो असल नेता नेतृत्व चुनौँ प्रतिनिधित्व आफ्नो ठाउँबाट गराउँ यसो भयो भने मात्रै मुलुक बन्छ यसमा सबैले योगदान गरौँ दाउरा बेच्ने दिदी बहिनी भाइदेखि लिएर दुध बेच्ने हरू होइन अनि चामल बेच्ने किसानहरू अनि मुलुक नेतृत्व गर्ने नेताहरू सबैले आफूलाई समृद्ध गर्ने कुरामा ध्यान दिउँ मुलुकलाई समृद्धि हुने ठाउँमा पुर्याउँ ल हुन्छ अब मन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरो छ यहाँको भुल्ने शपथ हुन्छ भन्नुभएको छ हाम्रो अग्रिम शुभकामना छ अग्रिम बधाई छ यहाँका राम्रा कामप्रति हाम्रो एकबद्धता रहन्छ बिना शर्त नराम्रा कामप्रति हामी आलोचना निगरानी र खबरदारी गर्दै गर्छौँ यो औँलाहरू ठडिँदै गर्छन् त्यो भोलि पनि हुनेछ यहाँलाई चाहिँ अब कार्यकालको मन्त्री बन्नुभयो भने कार्यकालको सफलताको शुभकामना अग्रिम बधाई हस् धन्यवाद हस् समयको लागि पनि धेरै धेरै धन्यवाद हस् यो विशेष संवादको विशेष संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका नेता सांसद प्रस्तावित सहरी विकास मन्त्री मेटमणि चौधरीसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर हस् त नमस्कार